जुम्ला जोशी रिपोर्टिंग फ्रम कालीकोट। हामी जुम्ला जाँदै थियौ तर हाम्रो बाटो यसरी अवरुद्ध गरिसकेको छ हाम्रो यो सधैं आइरहने ल्यान्डस्लाइडले। तर यो कहिले हट्छ हामीलाई थाहा छैन, सायद अझै एक घन्टा त लाग्छ नि जस्तो छ। त्यसैले हाम्रो ट्रिप 5-6 घन्टाबाट अब 6-7 घन्टा भइसकेको छ। अब म तपाईँलाई अपडेट गर्दै गर्छु, तर यो चाहिँ आई थिङ्क 25 दिन पछाडि मात्र अपडेट हुन्छ होला। ल नमस्ते, धन्यवाद। It is already, I'm already late. Hi Prakash. Hi, I'm flight coming with my son. Hello, my mother. Give me some of them. Drone permit, hey guys. Woo! One of the important project. So on the difficult gura pani bhayo. So aayo. यसमा एकदमै हामी खुसी हुनुपर्छ। यो मान्छेको भ्याली बाहिर ट्राभलै भएछ नि, दिस इज द फर्स्ट टाइम। नमस्कार, म हुमलिना जोशी र तपाईँहरूलाई मेरो कर्णाली यात्रामा स्वागत छ। हाम्रो यो कर्णाली प्रदेशको यात्रा 25 दिनको रहनेछ र आउँदो दिनहरूमा श्रृङ्खलाबद्ध म तपाईँहरू सामु मेरो युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै जानेछु। सुरुवात गरौँ मेरा सहयात्रीहरूबाट। चिनजान खासै राम्रो थिएन हाम्रो, उमेर मानि झन्डै 1 दशकको फरक। अविन बाहेक सबैलाई पहिलो पटक नै भेटेको थिए र अविनलाई दोस्रो पटक। कामको सिलसिलाले जुरेको यो 25 दिनको नौलो ठाउँको यात्रामा एकान्त खोज्न निस्केकी म एक्लो पो हुन्छु कि जस्तो पनि लाग्यो। तर जसो तसो त्यो प्लेन चढ्ने हिम्मत जुटाए। एन्ड यु नो वाट, समटाइम्स यु ह्याभ टु टेक चान्सेस इन लाइफ। फर्स्ट डेस्टिनेसन वी जस्ट ल्यान्डेड हियर इन नेपालगञ्ज, अनि यहाँबाट चाहिँ हामी गाडी लिएर वी आर गोइङ टु सुर्खेत। द्याट विल बी आवर फर्स्ट डेस्टिनेसन। एक्चुली 10-12 वर्ष भयो मैले काम गर्न थालेको एज अ टुर लिडर। अहिले यसमा चाहिँ म टुर म्यानेजरको रूपमा आएको तपाईँहरूको। हाम्रो लोकल टुर गाइड उहाँ हुनुहुन्छ पासाङ दाई, उहाँले तपाईँहरूलाई चाहिँ त्यो बारेको लोकेसन त्यहाँको सबै देखाउनुहुन्छ। सहयात्रीहरू साथसाथै म जान लागेका ठाउँहरू पनि सबै नौला थिए। यो मेरो कर्णाली प्रदेशमा पहिलो पटक थियो। भन्छन् वास्तविकताबाट भाग्नको लागि मानिसहरू यात्रा गर्छन् रे, तर म भने चाहिँ हरेकचोटि आफूसँग नजिकिँदै गइरहेको हुन्छु। र यो यात्रामा मैले आफूले आफूलाई भेट्नको लागि पहिलो पटक ठुलो जमर्को गरेँ। नेपालगञ्जबाट करिब 100 किलोमिटरको दूरी तय गरेर हामी कर्णाली प्रदेशको पहिलो जिल्ला सुर्खेतमा पुग्यौँ, विच ह्यापन्ड टु बी अविन्स मामा घर। हजुर भन्नुहोस् त। वेलकम टु सुर्खेत। दिस इज माय मामा। नमस्ते एभ्री वान। वेल, यहाँसम्म आउने अलिकति बानी रहेन रहेछ, अलिकति हलिरहेछ है। बट हामी हियर इन सुर्खेत एन्ड दिस इज डे 2। आजको कार्यक्रम चाहिँ हामीहरू यहाँबाट राखौँ हुँदै कालीकोटमा गएर बस्छौँ, एन्ड देन I will do some shooting there as well, of course. I'm really looking forward to this entire trip. The team is absolutely awesome. And I'm really, really grateful for whatever is happening right now. पहाडै पहाडले घेरिएको यो सुन्दर सहर कर्णाली प्रदेशको राजधानी र सुर्खेत जिल्लाको सदरमुकाम हो। यहाँको जनसङ्ख्या, विकास, मौसम, परिदृश्य, व्यापार आदि इत्यादिले गर्दा कर्णाली प्रदेशका थुप्रै मानिसहरू यहाँ बसाइ सर्ने गर्छन्। यो सहर वीरेन्द्रनगर स्वर्गीय राजा वीरेन्द्रको सम्मानमा नामाकरण गरिएको हो, जसले यो ठाउँलाई नेपालको पहिलो योजनाबद्ध सहरको रूपमा स्थापना गरेका थिए।
यात्रा सफल होस् यो केबिन राम्रो रमाइलो साथीभाइमा चाहिँ भाइचारा भोस् रिसारिस नगर्ने सुर्खेतबाट हामी प्रोबेब्ली कि त कालीकोट राकोम जाँदैछौँ मेरो पछाडि मेरो परिवार पनि हुन्छ सो आज बिदाई गरेर सब 25 दिनको यात्रा यहाँ सुरु हुन्छ फेरि एक्साइटेड फर द ट्रिप अनि फुरी सबको राम्रो हुन्छ अनि उदयको बेस्ट फुटेजेस माको आशीर्वाद छ नि होइन कर्णाली प्रदेशको नाम देशको सबैभन्दा लामो नदी कर्णालीबाट नै व्युत्पन्न गरिएको हो नेपाली इतिहास नेपाली भाषा नेपाली संस्कृति जान्ने इच्छुकहरूले कर्णालीको बारेमा बुझ्न निकै नै महत्त्वपूर्ण छ किनभने कर्णाली एउटा सभ्यता हो ठुला ठुला सहरहरूको मानव सभ्यताको विकास नदीसँग जोडिएको हुन्छ यसरी नै नेपालको पुरानो सभ्यता कर्णाली हो र यो कर्णाली नदीसँग जोडिएको छ इन्डस ब्रह्मपुत्र र सतलेज नदी कैलाश मानसरोवरबाट उत्पन्न भएको र त्यसैले ती नदीहरू पुग्ने ठाउँहरूमा चाहिँ प्रगति भएको तर कर्णाली नदी राक्षसतालबाट उत्पन्न भएको हुनाले कर्णाली नदी वरिपरिका ठाउँहरूमा अझै पनि प्रगति र विकास नभएको भन्ने भनाइ नेपालभरि नै चर्चित रहेछ तर कर्णाली प्रदेश जति नै अविकसित छ त्यति नै विकासको सम्भावना बोकेको प्रदेश हो कर्णाली प्रदेशको एकमात्र लक्ष्य भनेको विकास पूर्वाधार र परिवर्तन हो हिजोको कर्णाली देख्ने पुर्खाहरूले यहाँका कालीकोट जुम्ला मुगु र डोल्पामा गाडी गुडिसकेको देखेका छन् अब एकछिन कुरा गरौँ कर्णाली राजमार्गको 232 किलोमिटर लामो यो राजमार्गले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र जुम्लालाई जोडेको छ किलोमिटरको हिसाबले खासै टाढा नभए पनि सडकको अवस्थाले यो दूरीलाई तय गर्नु झन्डै 15 घन्टा नै लाग्छ द्वन्द्वकालमा बनाइएको यो राजमार्ग निकै नै साँघुरो र भिरालो छ समय र मौसम अनुसार मर्मत नगरिएको कारणले वर्षेनी थुप्रै दुर्घटना र ज्यान गएको पनि सुन्नुपर्छ डरलाग्दो भिरमा चट्टान काटेर बनाइएको यो राजमार्ग अनौपचारिक रूपमा विश्वकै अप्ठ्यारो र चुनौतीपूर्ण राजमार्गको रूपमा हेरिन्छ तर जति नै बाटो चुनौतीपूर्ण भए पनि यो प्रदेशको जति भित्र पस्दै गयो त्यति नै सुन्दर र अलौकिक दृश्यले म एकहोरो मनमोहक भएर टोलाएर हेरिरहे एकातिर म आफ्नै धुनमा आफ्नो काम गरिरहेको थिएँ र अर्कोतिर हाम्रो टिम पनि कर्णालीको सुन्दरता र कथावस्तुहरूलाई आफ्नो क्यामेरामा कैद गर्नुको लागि भरपूर कोसिस गरिरहेका थिए के छ त्यहाँ उता हो चरामा उड्ने हो तिमी साँच्ची डर लाग्छ कि लाग्दैन गफ आउने भाइले धेरै पर पर नजाउँ केटा वकी टकी लिएर जाऊ भन ओए एउटा वकी लिएर जा कहाँ छ अर्को वकी सौरभ आउने
अभिनेत्री त्यो गाउँ तिनीहरू खाना बाचे तने यसो साइड लगाएर राख्नु पर्छ त अनि रिसाउनु पर्छ दाइ रिसाउनु हैन भाइ परिहाल्यो त अब ल ल ल ल भाइ परिस दाइ Rolling action. Hi, so it's day 3 and we are here at Kalikot. Ab hami jumla jaudai chhau ra it will take us around 5 to 6 hours. Yadi hamro bhai harle time lagayena bhane ani tes pachhari hamro journey start huncha. Dhanyawad. Gang cha Basipur ko je jasto dekhe. Uchko bhabe. Euta bidi pani. Aina no no bidi. Ke bhanwa didi? Ke? Ke didi bidi handle? So day 3 and we are here. Hello. Hi. Hello. Good morning. So day 3 of our trip and we are here at Kalikot. We are heading towards Jumla and it is going to take us like around 5 hours. So I do give you the money. Naramra traffic ma parcha bhanera bhanu bhaye thiyo hotel ko manche le. So we have to move. Hi, good morning. Green. यसमा भन्नु न एकचोटि हो र ल अडियो ब्याग एन्ड ट्राइपोड एन्ड ड्रोन अनि म चाहिँ यहाँ एकदम रिल्याक्स गरेर बसिरहेको छु अब म कफी पिउँछु एन्ड देन दे फिनिस देयर जब एक्चुली मेरो काम पनि यही हो जसलाई होइन टु प्रमोट दिस ट्रिप दे आर क्वाइट हार्ड वर्किङ मैले कतिजनाको देखेको छु यसरी बर्कोहरू पनि ओढ्नेहरू पनि यसरी नै ओढ्नुहुन्छ नि त त्यो टाउकोमा चिसो लाग्छ भनेर चिसो लाग्छ भन्दा पनि यस्तो हुन्छ कि अनि बिहा गरिसकेपछि जेठाजुलाई टाउको नदेखियोस् भन्ने हुन्छ तर हामी त म त त्यस्तो होइन मैले बिहान नुहाएको थिएँ त्यही भएर ए त्यस्तो पनि छ जेठाजु भन्नाले चाहिँ अब तपाईँको श्रीमानको दाई ए ओके ओके त्यो कुरा पो हो म त त्यही त सबैजनाले त्यसरी ओढ्नुहुन्छ ए ठुलो बडाहरू ए अनि टाउको छोप्छन् कि प्रायः जसो गाउँमा त यसो झुकेर हिँड्ने टाउकोमा केही नहालेपछि अलि मान नगरेको जस्तै हुन्छ यहाँ त छैन त्यस्तो म त बिहान नुहाएँ कस्तो हुनु मन छ अरे तपाईँलाई मलाई हजुर जस्तै एक्टर सेक्टरतिर एकदम इन्ट्रेस्ट छ हो अनि कसरी गर्नुहुन्छ त काठमाडौँ आउनुहुन्छ हजुर काठमाडौँ आउनुहुन्छ अब टेनसम्म यतै पढ्छु अनि त्यसपछि टेन पछि काठमाडौँ जाने उमेर कति भयो उमेर 13 13 मात्रै मात्र मेरो हाइट मात्रै यत्रो ए कति छ हाइट चाहिँ हाइट चाहिँ 5 फिट छ पहिला प्लस टू पढ्नुहोस् पढ्नुको लागि चाहिँ आउनुहोस् होइन अनि त्यस पछाडि बिस्तारै बिस्तारै ट्राई गर्नुहोस् न अलिक वर्ष पछाडि है अहिले एकदमै सानो हुनुहुन्छ ल अल द बेस्ट BTS of the BTS के छ भाइ मेरो पनि खिच यसो अलिअलि हाम्रो भर्खरै यहाँ पहिरो गइरहेको छ अझै पनि गइ नै रहेको रहेछ है सो रोज आर ब्लक्ड एन्ड अब के हुन्छ चाहिँ थाहा छैन कति बेर अला सबै ड्याम्मै पो बन्द भएछ त पर्नु अब एक घन्टामा सबै हामी यहाँबाट निस्किसक्छौँ भन्ने आशा राखेको छौँ हामीले चाहिँ तर हाम्रो केटाहरू चाहिँ के गर्दै हुनुहुन्छ सुट गरिरहनु भएको छ कि चिल रिल्याक्स गरेर एकदम सुट हुनुहुन्छ सुट मोडमा हुनुहुन्छ अहिले र हाम्रो अब यो क्लियर अप हुन्छ छुट्टै गरेर होइन नेपालका 7 प्रदेशहरूमध्ये कर्णाली प्रदेश अन्वेषण गर्न छानिएको यो टोली कौतूहलता जिज्ञासा र प्रतिभाले भरिपूर्ण थिए
निकै नै मेहनत अनुसन्धान र मन लगाएर यिनीहरूले कर्णाली प्रदेशमाथि सातवटा विधाहरूमा सातवटा वृत्तचित्रहरू बनाएका थिए जुन चाहिँ युट्युबमा रिलिज पनि भइसकेका छन् सातैवटा वृत्तचित्रहरूका लिङ्कहरू पनि यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ भन्छन् नि जे हुन्छ राम्रैकै लागि नै हुन्छ यो समयलाई टिमले निकै सही तरिकाले उपयोग गरेका थिए They got some amazing shots, which they even used it in the final province video as well. And this is how our road looks like. मलाई जस्तै रिपोर्टिङ फ्रम कालीकोट हामी जुम्ला जाँदै थियौँ तर हाम्रो बाटो यसरी अवरुद्ध गरिसकेको छ हाम्रो यो सधैँ आइरहने ल्यान्डस्लाइडले यो कहिले हट्छ हामीलाई थाहा छैन सायद अझै एक घन्टा त लाग्छ नि जस्तो छ त्यसैले हाम्रो ट्रिप पाँच छ घन्टाबाट अब छ सात घन्टा भइसकेको छ रिपोर्टिङ फ्रम कालीकोट हामी जुम्ला जाँदै थियौँ तर हाम्रो बाटो यसरी अवरुद्ध गरिसकेको छ हाम्रो यो सधैँ आइरहने ल्यान्डस्लाइडले टेन टेन एन्ड हियर कम्स आवर सेभियर यो चाहिँ पेट भर्नु होइन है मुखमा यसो स्वादलाई मात्र हो एकचोटि भन्दा दुईचोटि तर यहाँबाट झर्ने अझै पनि चान्सेसहरू धेरै देखिरहेको छौँ हामीले तर वी आर ग्रेटफुल टु दिस डोजर एन्ड द पर्सन हु इज अपरेटिङ दिस डोजर थ्याङ्क यू भन्दै भाइ थ्याङ्क यू लाग्यो अनि हामी गाडी भनेर हतार हतार गाडीमा आएर बस्यौँ तर त्यहाँ झरेको झरेकै गर्छ यो हाम्रो हिरो आजको उहाँले एउटा ढुङ्गा पनि बोकेर आउनु भएको छ आजको हिरो थ्याङ्क यू डोजरहरू चलेको ठाउँहरूमा सयौँ मानिसहरूको भिड त धेरैचोटि देखेको थिए आज यो भिडियो एडिट गर्दा किन भनेर बल्ल बुझे म पनि पो एक टक लगाएर हेरेर नै बसिरहेको रहेछु निकै रमाइलो पनि हुने रहेछ यो प्रदेशमा बाटोघाटोको ठुलो आवश्यकता छ तर यो ठाउँमा भौतिक विकास संरचना गर्नु अलि अप्ठ्यारो पनि छ कारण हो यहाँका अप्ठ्यारा भूभागहरू हामी चाहिँ यहाँ अहिले कहाँ छौँ बाटोमा छौँ हामी चाहिँ बाटोमै छौँ होइन अनि हामी चाहिँ बिस्किट लिनको लागि पर्खिरह खासमा तर आइपुग्दैन नि त फेरि के भयो फेरि रोक्यो क्या हो तर मैले के भन्नु थिएँ मैले बिर्सेँ क्या अब हामी तिलगुफा आइपुगिसकेको छौँ र हामी हाम्रो अर्को टिम अर्को गाडीलाई पर्खिरहेको छौँ भोक लागिसक्यो है तर उहाँहरू खोलाको फुटेजहरू लिइरहनु भएको छ जस्तो छ तर केही छैन हामी अलिअलि भोक सहन सक्छौँ होइन त कि कसो हो एकदम एकदम ठिक ठिक यो यो दिदीको च्यानल सब्सक्राइब गर भन त भन न सब्सक्राइब गर भन त भन्न थक्दैन तिमीले बन्टी पर्सनालिटी क्या बन्टी पर्सनालिटी क्या भाइ खतरा सिनेमाटोग्राफर रे हो होइन भयो अनन्त खतरा सिनेमाटोग्राफर रे ईश्वर
भैया मेरे राखी के बंधन को मेरो यो यात्राको पहिलो सिख गन्तव्य नै सबैभन्दा ठूलो कुरा होइन रहेछ यात्रामा पनि रमाउनु सिक्नु पर्ने रहेछ उधो मुन्टो लगाएर एकहोरो गन्तव्यतिर लाग्यो भने यात्राका थुप्रै राम्रा कुराहरू छुट्ने रहेछन् So it's day 4 and the happiness is when you get to shower with hot water here in Jumla. And today we are going to Sinja, we are going to like different parts of Sinja and we are going to explore the place and I can't wait because there are more interesting and beautiful places that we're going after this. And I'm really looking forward to it. My nidra lagdaina, ma ekdam khushi chu, ma ekdam excited to. Yay! Hijo thakera hola haina makeup mai sutechu. I hope my skin doesn't start breaking out. Kina bhandakhari aba esari nai basyo bhan because it's so cold ani bed bhitra pasepachi it's just so warm. Hai. Ani maile mero sunscreen pani lagi. Most beautiful part of this trip is I'm learning so much from all of them. Euta kura chai maile aaja samma sikeko bhaneko chai to how to live your life. Ati ramailo garcha yaar inaru. Good morning. Kati baje uthe tapai? Ma ta chhittai 6 baje. 6 baje. Yes. Pahila moisturizer ki sunscreen are. Pahila first pahila ke ho? Moisturizer. Answer sunscreen le sun. Kina hola bhan ta? किनभने मोइस्चराइजर लगाएपछि चाहिँ अनि मोइस्चराइज हुन्छ अनि सनस्क्रिन लगायो भने चाहिँ सनब्लक हुन्छ हजुर थ्याङ्क यू स्किन केयर एक्सपर्ट तिमी चाहिँ टोइलेटमा किन बसिरहने म पेस्ट खोजिरहेको के खोजिर पेस्ट राइट हियर यु जस्ट से इट Hi, good morning. So it's day 4 and I am pretty much high on energy and high on life. We are going to Sinja today and the guys are still not ready yet as always. It's also din bhayo aaja. So, bistare I don't know ma unar jasto huncha ki unar ma jasto I don't know. But I'm having the best time of my life. उमेरमा म भन्दा निकै सानो भए पनि
यिनीहरूसँग थुप्रै सिपहरू थिए मैले सिक्नलाई. मेरो यो यात्राको दोस्रो सिख, इफ यु वान्ट टु लर्न समथिङ न्यू फ्रम समवन हु इज बेटर देन यु, यु हेभ टु एम्प्टी यर सेल्फ फर्स्ट, हम्बल यर सेल्फ एन्ड स्टार्ट फ्रम स्क्र्याच. अब चाहिँ दुइटा गाडी छ, सो दुइटा टिम स्प्रेड हुँदैछ. निशानको टिम चाहिँ यता टुवर्ड्स द हिल्स एयरपोर्ट पर्छ होइन, यो साइड एयरपोर्ट. निशान, पटु, मरिनादी अनि आवास, चारजना यता गइरहेछ. म सौरभ, अनन्त, मनिषलाई यता ब्यारेक्ट पनि पढ्ने ठाउँ छ, त्यहाँतिर गइरहेको छ. सो दुइटा टिम स्प्रेडिङ अप, लेट्स सी व्हाट वी क्यान गेट. अनि रेस्पेक्टेड एरिया, रेस्पेक्टेड एरिया आफूले याद गरौँ है. पुलिस एरियामा अनि आर्मीको पोस्ट एरियामा चाहिँ सकेसम्म तस्बिरहरू नलिजाउँ. जो यो ट्रिप गाइस, तपाईँ चाहिँ कता जाने हो? म बिहाइन्ड द माउन्टेन साइड. जुम्ला, सधैँ नाम सुनिरहेको ठाउँ आज प्रत्यक्ष हेर्नु पाउँदा मेरो मन निकै हर्षित थियो. नेपालको कर्णाली प्रदेशमा अवस्थित जुम्ला ऐतिहासिक सम्पदाले भरिपूर्ण छ. 11 शताब्दीदेखि 13 शताब्दीसम्म जुम्ला खस राज्यको हिस्सा थियो. खस राज्यको पतन भइसकेपछि कर्णाली भेरी क्षेत्र 22 राज्यमा विभाजित भएको थियो र जुम्ला राज्य पनि तीमध्ये एक थिए. गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नु अघि जुम्ला एउटा छुट्टै राज्य थियो. यत्से यानी मल्ल राज्यको अन्तिम शासककी छोरीसँग विवाह गर्ने बलि राजाले आफ्नो ससुराको उत्तराधिकारी भएपछि सन् 1404 सालमा जुम्ला राज्यको स्थापना भएको थियो. पुर्खाहरू भन्ने गर्छन् जुम्ला राज्य निकै नै शक्तिशाली राज्य थियो रे. 18 शताब्दीको कुरा हो, राजा पृथ्वीनारायण शाहको पहिलो आक्रमणमा जुम्लाले आफूलाई सफलतापूर्वक रक्षा गरेका थिए र युद्धमा उनी घाइते पनि भएको किंवदन्तीहरू पनि छन्. हाम्रो नेपाली भाषाको जन्म भएको ठाउँ यो जुम्ला जिल्लामा संसारको सबैभन्दा उचाइमा फल्ने धान मार्सी धानको उत्पादन पनि यही हुन्छ. मार्सी चामल एक स्वादिष्ट र सुगन्धित चामलको विविधता मात्र होइन तर धेरै स्वास्थ्य लाभहरूको साथ एक उच्च पौष्टिक विकल्प पनि हो र जुम्लाको स्याउको लोकप्रियताको बारेमा त सुन्नु नै भएको होला. जुम्ला जिल्ला कैलाश हिमाल, काञ्जीरोबा हिमाल, रारा राष्ट्रिय निकुञ्ज, डोल्पो लगायत कर्णाली क्षेत्रका अन्य पर्यटकीय गन्तव्यहरूको प्रवेशद्वार पनि हो. सांस्कृतिक र प्राकृतिक महत्वको साथ जुम्ला जिल्लाले पदयात्रा, पर्वतारोहण र चट्टान आरोहण जस्ता धेरै साहसिक पर्यटन अवसरहरू पनि प्रदान गर्दछ. जीवनमा सायद थुप्रै घातहरू भोग्नु परेकोले पनि होला, मेजर ट्रस्ट इस्युज थियो मलाई. र यसरी जुम्ला अन्वेषण गरिरहेको बेला समथिङ म्याजिकल ह्यापन्ड हियर. आई फेल्ट लाइक ट्रस्टिङ अगेन एन्ड आई स्टार्टेड विथ माई फर्स्ट ट्रेकिङ सुज. I simply let it take me wherever it could. इज्जत को सवाल छ है, इज्जत को सवाल छ है, यसै यसै त भएन नि. ल नगर न, ल छोड दे, अब छोड दे, अब छोड दिनु छ भाइ, तिमी नछोड है. ल यस्तो ग्रिप छ, यसरी इज्जत को सवाल छ. गोक्यो निसन, गोक्यो यस निसन, ओइ ओइ छिटो छिटो, सन छोड दे न, मान्छे आफै गर्नु पर्यो. ए रोकियो नानीहरू एकछिन, तपाईँ टेलिभिजनमा हेर नि कान्तिपुरमा. अब यहाँको महिलाको दुःख कस्तो किसिमको छ, यिनीहरू भारी महिनामा यिनीहरूले सुक्खा पाउँदैनन्. बिहानपट्टि चुलो चौखो गर्नुपर्छ, मल बोक्नुपर्छ, रोपाइ गर्नुपर्छ, गुडाइ गर्नुपर्छ, अनि आलु निकाल्ने, खोल्ने, जोत्ने, हर चिज चाहिँ यहाँको महिलाले गरे हुन्छ. एकदम गाह्रो छ. नेपालमा चाहिँ हाइएस्ट एरियामा ग्रो हुने धान मार्सी धान,
यो ल्यान्डमा ग्रो हुन्छ हाम्रो यहाँ चाहिँ फल्छ त्यो चाहिँ सबै टेरेस हामीले देख्छौँ नि सबै चाहिँ धानको खेती हो अहिले अब साथ यहाँको मान्छेहरू किसानहरूले चाहिँ अरू खेतीको लागि तयारी गरिरहनु भएको तिमी उभर्नु सिकाइहाल्छु नि तिमीलाई जुम्ला जुम्ला कुनै दिन हेर न एउटा फोटो खिच्छु हाँस्यो त एकचोटि भाग्दिन ल हाँस त दिदी के गर्नु पर्छ मैले त्यस्तो बच्चाहरू नै भागे त दाईको नाम चाहिँ के अरे पदम सिंह दाई कहाँबाट हो अरे दाई तपाईँ सुर्खेतमा जन्मेको तिमी ओ माई गॉड हो र माई गॉड अनन्त कति भन्छ त अनन्त कसको पो ए मनिष चाहिँ 28 हो कति हो भन त अनन्त 25 अनि साँच्ची मैले त अघि भन्नै बिर्सेको यिनीहरूलाई खोला र फुटबल ग्राउन्ड त देख्नै नहुने तर ठिकै पनि छ कामको साथसाथै रमाइलो पनि त गर्नु पर्यो नि होइन र यो यात्रामा हामीले थुप्रै कथाहरू भेट्यौँ र कथाहरू सँगसँगै कलाकारहरू पनि मास्टर सर्ट भयो ल अब कोही पनि हल्ला नगर ल 1 2 3 एक्सन रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ रारा जाने मूल बाटोमा कालीकोटसीमा पातर खोला आउँछ रारा जाने गेट बानेको रारा जाने गेट बानेको रारा जाने गेट बानेको काली कुर्सी मामा रारा जाने गेट बानेको नमस्कार ल बा क्यामेरामा हेरेको नहेर है 1 2 अलि लाइट पछाडि त्यो उता अब एन्ड गो भात खाने मन थियो तर दाल छैन रासन बन्ने मन थियो तर बाल छैन हाम्रो स्टोरी परि नरियल कुडरी अलि बिस्तारै 1 2 3 गो साइकल चलाउन बजारको रोड चाहिन्छ केटी पट्टन हजारको रोड चाहिन्छ रोल क्याम 1 2 3 क्यामेरामा हेरेर गो त
तलुआरो पे सरुआरो दिए अब जाके कहीं हमने सर पे ओ मेरी जमीन अब सो सुनाई जो तेरे लिए सो दर्द सह मैं पहुंच रहूं तेरी आन सदा सह जान मेरी या रहे ना रहे ओ माही मेरी क्या फिक्र तुझे क्यों आँख से दरिया बताए तू कहती थी तेरा चांद हूँ मैं और चांद हमेशा रहता है तेरी मिट्टी मैं मिल जावा गुल बनके मैं खिल जावा इतनी सी है दिल की आरजू After 3 days of traveling, we were finally reaching our first destination where we planned to shoot our first story, the ancient capital of Khas Kingdom, Sinja Valley. We just reached Sinja and yahan bata taraharu kasto ramro dekhira cha haina I wish I could show you esto tara chai maile 10 barsha agadi dharan ma chhat bada chhat ma hami chai gundri lagaera sutthe ke dherai garmi huncha bhanera ani tyo bela sutda kheri chai tara dekhthe Kathmandu ma aisake pachi Kathmandu ko I think 13 barsha bhaisakyo tara Kathmandu aaye pachi chai maile dekha chaina tesari dekhthina bhanum na haina ani yahan Sinja aera tara dekhda kheri chai kasto maya laya malai afni मुन त्यो चाहिँ मुन हो है अब मेरो क्यामेराले यति नै भन्छ अब आई ट्राई टु टेक सम फुटेजेस फ्रम द गाइज आइ एम श्योर दे विल गिव इट टु मी कसरी गर्नु त्यो For 3 nights, this is the restroom, and that way, I'll be sitting by the pool. Good night. Tumhara saath hi mere saath na, kate na kate na raat na.